नमस्कार, माइडिया नेपालको अफिसियल सोशल मिडिया प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। म सुस्मिता मुस्याको हाल चौधरी ग्रुपमा एज अ सेल्स स्टाफ कार्यरत छु। चौधरी ग्रुपले विश्व बजारमा सर्वाधिक बिक्री हुने र कस्टमरको पहिलो रोजाइमा पर्न सफल माइडिया ब्रान्डको होम अप्लायन्स नेपाली बजारमा औपचारिक रूपमा बिक्री वितरण गर्दै आएको छ। माइडिया ग्रुप सन् 1968 सालमा स्थापना भएको थियो भने सन् 1980 सालमा होम अप्लायन्स बजारमा प्रवेश गरेको थियो। होम अप्लायन्स अन्तर्गत यस कम्पनीले लन्ड्री, किचन अप्लायन्स, डिसवासर, रेफ्रिजरेटर, स्मल डोमेस्टिक अप्लायन्सहरू म्यानुफ्याक्चर गर्दछ। माइडिया ग्रुपका विश्वव्यापी 35 प्रोडक्सन सेन्टरहरू रहेका छन्। 2022मा ग्लोबल फर्च्युन 500ले माइडिया ग्रुपलाई 245 स्थानमा राखेको छ। यसका साथै माइडिया प्रसिद्ध फुटबल क्लब म्यानचेस्टर सिटीको ग्लोबल स्पोन्सरको रूपमा आबद्ध छ। आजको यस भिडियोमा हामी माइडिया ब्रान्डको 5.5 लिटरको MF-CN55D2 एयर फ्रायरको बारेमा कुरा गर्न गइरहेका छौँ। यस एयर फ्रायरमा एल्युमिनियम नन-स्टिक कोटेड फुड बास्केट रहेको छ, जसले तपाईँको खानालाई सुरक्षित, स्वस्थ र तेलरहित पकाउन मद्दत गर्दछ। यसमा कुल टच ह्यान्डल र बास्केट रिलिज बटन रहेको छ। यसमा रहेको डुअल डिजिटल डिस्प्ले र टच कन्ट्रोल प्यानलले गर्दा यसलाई झनै आकर्षक बनाएको छ। कन्ट्रोल प्यानलको तल्लो भागमा रहेको 5वटा प्रिसेट मेनुलाई टच गरेर हामीले यसलाई सेट गर्न सक्छौँ। छुट्टा-छुट्टै मेनुको लागि छुट्टा-छुट्टै डिफल्ट टाइम र टेम्परेचर रहेको छ। यदि हामीले थोरै खाना पकाउने हो भने टाइम र टेम्परेचर टच गरी प्लस र माइनसद्वारा घटबड गर्न सक्छौँ। स्टार्टमा टच गइसके पछाडि एयर फ्रायर प्रिहिटिङ स्टेटमा जान्छ। प्रिहिटिङ सकिएपछि डिस्प्लेमा एड फुड भन्ने देख्न सक्छौँ। अब एयर फ्रायरको बास्केटलाई बाहिर पुल गरी पकाउने खाना राखेर फेरि बन्द गर्नुपर्ने हुन्छ। बीच समयमा कुकिङ प्रोसेस स्टप अथवा प्रोग्राम रिसेट गर्नका लागि क्यान्सेल टच गर्नुपर्ने हुन्छ। यस एयर फ्रायरको अधिकतम तापक्रम 200 डिग्री सेन्टिग्रेड र म्याक्सिमम टाइमर 60 मिनेट रहेको छ। यसले ऱ्यापिड एयर टेक्नोलोजी प्रयोग गर्दछ, जसको अर्थ यसले खाना फ्राई गर्न तातो हावा प्रयोग गर्दछ। यसको मतलब यो पनि हो कि यसले परम्परागत फ्राइङ भन्दा कम्तीमा पनि 90% कम तेल प्रयोग गर्दछ। यो एयर फ्रायर किचनको लागि अति नै प्रभावकारी छ, जसले तपाईलाई डिप फ्राई, प्यान फ्राई, बेक, रोस्ट र रिहिट गर्न मद्दत गर्दछ। बेक मोडमा हामीले केक, कुकिजहरू, रोस्ट मोडमा चिकन विङ्स, मिट, एयर फ्राई मोडमा फ्रेन्च फ्राइज र खानाहरू तताउन रिहिट, साथै फ्रुट्स तथा भेजिटेबलका चानाहरू सुकाउन डिहाइड्रेट मोड रहेका छन्। 1550 वाट पावर रहेको यस एयर फ्रायरमा 2 वर्षको वारेन्टी रहेको छ। साथै हामीसँग माइडियाको 4 लिटर एनालग र डिजिटल कन्ट्रोल एयर फ्रायर पनि रहेका छन्। यदि तपाईहरूलाई यस एयर फ्रायरलाई लिएर कुनै जिज्ञासा छ भने हामीलाई तल दिएको मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै कमेन्ट सेक्सनमा कमेन्ट गरेर भिडियोलाई लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।